आज हामीले हरेक दिनको हामीले गरेको अपडेटहरू तपाईहरुमा नि शेयर गर्दैछौं र तपाईहरुले यसरी नै हामीलाई माया गर्नुहुन्छ र आशा गरेको छु छाया मैले छायाको सपना खोसेको छु उसको जीवन बर्बाद पारेको छु अहिले हामी बिग सिनेमाको पार्किङमा छौँ पार्किङ गर्दै हामी बाहिर निस्केर चाहिँ हामी सिभिल मल जाँदैछौँ सिभिलको लागि चाहिँ नायक पल्सा चाहिँ बाहिर हुनुहुन्छ उहाँलाई पिकअप गरेर चाहिँ हामी नायिका पूजा शर्मा अनि निर्देशक अनि सुदर्शन थापा र म वितरक करण श्रेष्ठ जिजीको तर्फबाट अहिले नेतृत्व गरिरहेको छौँ त्यहाँ जाँदैछौँ ल अहिले चाहिँ हाम्रो टिम सिभिल मलमा आइपुगेको छ अब चाहिँ हामी माथि यस सिभिल मलको हलको म्यानेजर दाईसँग चाहिँ भेट गर्छौँ त्यसपछि दाई एकदम कस्तो लाग्यो पोस्टर त हेर्दै मुटु प्लिज प्लिज सबैजनालाई भन्छु म सिकाउँछु हेर्न ओके अहिले चाहिँ हामी सिभिल मलदेखि छाया सेन्टरमा जाँदैछौँ त्यहाँको हलमा यता दाई हुनुहुन्छ सुदर्शन दाईलाई क्वेसन तपाईँ धेरै लभ स्टोरी मुभी बनाउनु भयो तपाईँको फर्स्ट लभको बारेमा बताउनु न के छ कस्तो छ यसो आज किनभने आज प्रेम दिवस पनि हो दाई यसो प्रेमको कुरा गर्दै नलुकाउनु है दाई प्रेम दिवसको उपलक्ष्यमा आज सम्पूर्ण प्रेमीहरूको लागि धेरै धेरै शुभकामना छ म यस्तो गीत गाउँछु ठुलो तर्फबाट अनिखेरि अब पक्कै पनि हामीले पनि प्रेममय चलचित्रहरू बनाएका छौँ म यस्तो गीत गाउँछु ठुलो जुन फागुन 13 गते लाग्दैछ अब जहाँसम्म प्रेमको कुरा आयो मेरो फर्स्ट लभ भनेको चाहिँ अब सायद त्यो स्कुल पढ्दाखेरि भयो होला है त्यो त्यति बेला म स्कुल पढ्दाखेरिको लभ भनेको मेरो स्कुलमा जुन किसिमको हामी स्टुडेन्टहरू थियौँ त्यो बेला टाढैबाट चाहिँ हेराहेर मात्र कहिले बोलचालै हुन्थेन हजुर होइन बोलचालै नहुँदाखेरि मतलब मनभित्र मात्र प्रेमहरू फुट्थे होइन उफो हेर्दै पनि काण्ड फुट्थ्यो त्यतिखेर होइन तर त्यो त्यति सीमित भयो त्यो नै होइन भाइ होइन काजी झुटो बोलेको म भनिदिन्छु काजी होइन केमा कुन चाहिँ के अरे कलेज कि कसमा टिचर हुनुहुन्थ्यो हजुर ए म पहिला अनि होइन काजीलाई स्टुडेन्टले प्रपोज अनि भनेको के सातौँ आठौँ यो राम्रो हुन्छ होइन त्यो ऊ भयो नि त त्यो मलाई माया गरेर चाहिँ पत्रहरू पठाएको साउन्ड आउँछ त बाहिरको डिस्टर्ब आउँछ इन्फ्याचुएसन भनौँ अथवा त्यसलाई फर्स्ट लभ भागिदिएर हजुर अब फर्स्ट लभ चाहिँ त्यही भएर सायद स्कुल पढ्दाखेरि अब चाहिँ सिधा आँखा आँखाबाट मात्र फिलिङ्सहरू सेयर भयो ओके अब कति भयो के भयो त्यो करण दाईको छ कि छैन यस्तो पहिलो भनेको नि चलचित्र हो होइन पहिलो भनेको नि चलचित्र हो बिहे गरेर जाँदा पनि त्यही गर्नु यहाँ मेरो त पहिलो भनेको नि चलचित्र हो इन्डिङ भनेको नि चलचित्र हो मेरो लभ सब त्यही हो अब अहिले प्रेम दिवसको दिनमा आज यसरी बोल्नु पाएँ अब त्यो पनि अब अहिले हाम्रो डायर छ नायकज्यू नायिकाज्यूहरूको चाहिँ यसरी भन्नु पाउँदैन मेरो लागि खुसीको कुरो नै हो तपाईँलाई पनि धन्यवाद दिदी तपाईँको सुनाउनु छ अब मेरो फर्स्ट लभ त युकेजीमा युकेजीमा रे शाहरुख खान दिदीको किनेर पल्दै तपाईँको आज प्रेम दिवस पनि हो तपाईँ प्रेम दिवसको दिन यसरी हिँडिराख्नु भएको छ तै यता दिदी पनि पूजाको फर्स्ट फिल्म त म पनि कति 7 मा पढ्दै थिएँ पलको हनी बनी आउँदाखेरि 8 मा पुगेँ त्यो हनी बनी भएर आउँदा चाहिँ म
पाँच क्लासमा थियो यति कुटेको स्कुलको सरले भयो होइन कहाँ अनि मनी भनेर त्यति हाम्रो त मह हुन्थ्यो नि त म चाहिँ जन्मेकै थिएन तर यो चाहिँ रमाइलो पाठ होइन वास्तवमा हामी सिरियसली यो एउटा आम दर्शकले पनि रमाइलो होस् भनेर एउटा यो पाठ हाँसो पाठ गरेको तर स्पेसली सबैलाई यो अहिले यो बेला हाँस्नु पनि जरुरी छ नि त त्यसको लागि राम्रो कुरा हो त्यसको लागि हामीले एउटा रमाइलो गरेको तर प्रेम दिवसको स्पेसली सबैलाई शुभकामना म यस्तो गीत गाउँछु दुई चाहिँ फागुन 13 गते आउँदैछ ओके अहिले हामी छाया सेन्टरमा छौँ हामी अब छाया सेन्टरको पार्किङतिर पार्किङतिर गइरहेको छ नाइजुले गाडी चलाइरहेको छ होइन अनि तिम्रो चाहिँ के छ प्रेम दिवसको तिम्रो प्रेम दिवसको आज के छ त के छैन केही छैन मेरो त म चाहिँ सिङ्गल अब एकैछिनमा विजय दाईले चाहिँ खतरा इन्टरभ्यू दिँदै हुनुहुन्छ हेलो कस्तो भन्यो इन्टरभ्यू बाबा एकदमै दामी भइरहेछ मजा आयो अहिलेसम्म दामी हिट हुने इन्टरभ्यू अहिले चाहिँ हामी यो तमिलको केएफएक्स साइन्स सेन्टरमा छौँ स्पेसली यहाँ चाहिँ हामी मुभीको प्रचार प्रसारमा हामी सबैजना इन्टायर टिम नै हेरिरहेको छौँ जस्तै नायक पल्छा नायक पूजा शर्मा हिसाबजी निर्देशक सुदर्शन थापा हामी यहाँ केएफएक्सको म्यानेजर हामी सुनिलजीसँग हामी सबैले सहकारी गऱ्यौँ ल अब हामी यहाँबाट निस्क्यौँ हाम्रो टोली यहाँ अगाडि हिँड्दै हुनुहुन्छ ल हाम्रो टिम फेरि घुमिफिरी सिटी सेन्टर आइपुगेको छ हजुर यो चाहिँ मैले म मेरो आफ्नो हुन्छ नि ब्युटीको राज के हो मेरो पिम्पल किन आउँदैन आएको छैन भन्यो नि कोरियन स्किन केयर ब्युटी क्लिनिक जुन चाहिँ सिटी सेन्टर फर्स्ट फ्लोर छ सेल्फ एजेन्सी ब्रान्ड ओके अब यो मैले युज गर्ने यो सनस्क्रिन भयो यिनीहरू होइन जस्तो चाया पोतोहरूको अलिक प्रब्लमहरू हुनेहरूलाई यो यो सनस्क्रिन चाहिँ एकदमै पर्फेक्ट छ होइन यो भयो र अब म तिमीलाई कोरियन स्किन केयरको सिइओलाई हेलो आज हाम्रो चाहिँ के हो भने हामी दिनचर्या हाम्रो अब म कोरियन स्किन केयरमा त आइरहेको हुन्छु नि त सबैलाई थाहै छ अनि हाम्रो अपडेटहरू दिइरहेको अनि त्यो मेरो रश्मि दिदी जुन चाहिँ मलाई एकदमै राम्रो बनाइदिनु भएको होइन स्किनको भयो या हरेक चिजमा हुन्छ नि त्यो मान्छेलाई चाहिँ पोतेको प्रब्लम होस् या पिम्पल चाहिँ हरेकको ट्रिटमेन्ट छ कसैलाई फेस बनाउनु छ या फेस भी सेप गर्नु छ या के गर्नु छ भने हाम्रो दिदीसँग सम्पर्क गर्नु होला लक्ष्मी दिदीलाई हेरेर पनि तपाईँले अनुमान लाउन सक्नुहुन्छ हो एकदम प्लिज हाम्रो यसमा चाहिँ होइन स्किनको हाम्रो चाहिँ यो कोरियन स्किन केयरमा चाहिँ हाम्रो स्किनमा भएको सबै स्किनमा भएको जस्तै अब पिम्पल्सहरू भएको अनि त्यो सेन्सिटिभ भएको स्किनहरू छ भने जस्तै ड्राई स्किनहरू छ भने जस्तो स्किनलाई नै हुन्छ अनि त्यही कारणले गरेर एकचोटि चाहिँ हाम्रो त्यहाँ चाहिँ यहाँ उस गर्नु भिजिट गर्नु होला दिदी मलाई सनस्क्रिन चाहिएको छ सनस्क्रिन चाहिएको यसको फाइदा के गरेर दिदी यसको फाइदा के गरेर दिदी यो सनस्क्रिन अबभियसली हामी हिट प्रोटेक्ट जस्तो हामी हिटरमा बस्छौँ या लाइट या हाम्रो ल्यापटपको अगाडि बस्नुहरू गर्दा हो या सुटिङ गर्दा हो तपाईँ अहिले पनि काम भएको छैन दिदी पहिले चाहिँ कस्तो काम छैन मेकअप गर्नुभन्दा अगाडि जहिले पनि सनस्क्रिन होला यो बेस्ट छ सनस्क्रिन तपाईँ ढुक्क आउनुहोस् लङ टाइमसम्म तिमीले चाहिँ अब सुटिङहरू होइन जति गरे पनि तिम्रो काम हुँदैन अनि काम किन त भने चाहिँ मेन भनेको सनस्क्रिन हो कि सनस्क्रिन एकदमै राम्रो या सनस्क्रिन होइन एकदमै भने चाहिँ एकदमै राम्रो छ तपाईँको जस्तै कालो छालामा पनि नेचुरली नै तपाईँको सेतो गर्दै गर्दै लाग्छ मेरो कालो छाला अब केही दिनमा सेतो हुने होला अनि हाम्रो पल पनि अब छिटै आउँछ हाम्रो कोरियन स्किन केयरमा अब हामी भोलि प्रमोसन चाहिँ पर्सेन्ट पर्सि हामी कोरियनमा आउनेछौँ पललाई पनि हिरो बनाउनु पर्छ प्रिमियरसम्म र पलको बर्थडे पनि आउँदैछ त्यो बर्थडे दिन रमाइलो गर्नेछौँ एकदम ओके दिदी अब हामी चल जान्छौँ तपाईँले भेट्दाको यो दिन आएको बिहे ओके बाबा फेभरेट हुन्छ हजुर अफकोर्स मेरो
3 years. FEB Story. Stay tuned. Thank you so much. Bye bye. Bye bye.